अदालतको अवहेलना मुद्दामा तारेख पर्चा लिएपछि काठमाडौँका मेयर बालेन्द्रले भने म आजबाट अपराधी। प्रधानमन्त्रीले छुट पाए। भारतको सांस्कृतिक हस्तक्षेपको विरोध गर्दा म आजबाट अपराधी भएको भन्दै बालेन्द्र शाहको दुखेसो। गृहमन्त्री नारायण काजी श्रेष्ठ र काठमाडौँका मेयर बालेन्द्र शाह बीच भयो डिनर मिटिङ। बालेन्द्र शाहसँग देश र जनताका मुद्दाहरूमा मिलेर काम गर्ने समझदारी भएको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। गृहमन्त्री नारायण काजी श्रेष्ठले बालेन्द्रसँग डिनर मिटिङ गरेपछि माओवादी नेताको गुनासो। सांसद खोल्ने बारे केपी शर्मा ओलीले भने नेकपा एमाले माथिका आरोप फिर्ता लिनु पर्यो नत्र प्रचण्डले राजीनामा दिनु पर्यो। नेकपा एमाले संसद अवरोधको विश्व रेकर्ड कायम गर्न लागेको नेता लेखनाथ दाहालको टिप्पणी। सांसद खोल्न केपी शर्मा ओलीको शर्त प्रधानमन्त्रीको प्रेस सल्लाहकार हटाउनु पर्यो या त गृहमन्त्री नारायण काजी श्रेष्ठले माफी माग्नु पर्यो। कागजात शङ्कास्पद देखिएको भन्दै काठमाडौँको एयरपोर्टबाट जोर्डन जान लागेका 15 जना रोकिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु देउबा राणाको नाम लिएको अडियो सन्देश शर्माको आवाजसँग मिलेपछि राजनीतिक विरोध भयो तरङ्ग। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आज पशुपतिनाथमा क्षमा याचना पूजा गर्ने। ललिता निवास जग्गा प्रकरणमा सञ्चार मन्त्रालयका सचिव राउत परे पक्राउ। बालुवाटार जग्गा काण्डमा समरजङ कम्पनीका प्रमुख सहित थप 2 जना पक्राउ। काठमाडौँमा मिटर ब्याज पीडितको प्रदर्शन। नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले कानुन पारित हुन नदिएको आरोप। अध्यादेश निष्क्रिय भए पनि मिटर ब्याज पीडितलाई न्याय दिलाइले छोड्ने गृहमन्त्री नारायण काजी श्रेष्ठ को भनाई। नेप्सेमा दोहोरो अङ्कको वृद्धि। 3 अर्बको कारोबार। प्रधानमन्त्रीको अभिव्यक्ति र नेकपा एमालेको राजीनामा माग्नु दुवै गलत भएको नेपाली काङ्ग्रेसका सांसदहरूको भनाई। प्रतिनिधि सभाको बैठक आजसम्मका लागि भयो स्थगित। केपी शर्मा ओलीले प्रचण्ड सचिवालयको प्रेस नोट पढेपछि भाँडियो सहमति। के थियो त प्रेस नोटमा यसबारे सम्पूर्ण जानकारी। धादिङको गल्छीमा अनियन्त्रित ट्रक 4 वटा गाडीसँग ठोकियो। 2 जना भए गम्भीर घाइते। सदन 3 जना नेताको मात्र होइन, कुरा मिले चल्ने नमिल्ने नचल्ने भन्दै रवि लामिछानेको आक्रोश। बरु रेड कार्पेट ओछाइदिनुहोस्, शङ्काको घेरामा रहेकाहरूलाई बयानमा बोलाउनुहोस् भन्दै पूर्व गृहमन्त्री रवि लामिछानेको माग। र हुम्लाको चङ्खेली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकारी सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। क्यानका महानिर्देशक अधिकारीले बुझाए मन्त्री सुधन किराँतीलाई स्पष्टीकरण। कोशीमा मन्त्री छनौटप्रति नेकपा माओवादी केन्द्रभित्र असन्तुष्टि। प्रदेश सांसदले दिए राजीनामाको धम्की। पाकिस्तानमा क्रिकेट खेलिरहेका 8 जना बच्चालाई पहिरोले बगायो। 30 वर्ष यताकै भयानक वर्षा। भारतका विभिन्न राज्यमा मुसलधारे वर्षा। 700 सडक बन्द। हिमाचल प्रदेश सबैभन्दा धेरै प्रभावित। नेपालमा के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। असंवैधानिक भएको भन्दै मुद्दा परेको कोशी सरकारमा मन्त्री बन्न माओवादी केन्द्रमा निकै ठुलो रणाको। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले भारतको सांस्कृतिक हस्तक्षेपको विरोध गर्दा आफू तारेखामा परेको बताउँदै आफू अब अपराधी भएको बताएका छन्। प्रधानमन्त्रीले छुट पाए। भारतको सांस्कृतिक हस्तक्षेपको विरोध गर्दा आजबाट म अपराधी भए भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहले आफ्नो फेसबुकमा लेखेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा तारेखा पर्चाको तस्बिरसहित पोस्ट गर्दै काठमाडौँका मेयर बालेन्द्र शाहले आज आफ्ना लागि विशेष दिन रहेको उल्लेख गरेका छन्। उनले फेसबुकमा भारतको सांस्कृतिक हस्तक्षेपको विरोध गर्दा आफू तारेखामा भए पनि भारतले प्रधानमन्त्री बनाउँछ भन्दा प्रधानमन्त्री प्रचण्डले छुट पाएको उल्लेख गरेका छन्। आज एउटा विशेष दिन, आजबाट म तारिखामा छ। उनले लेखेका छन् भारतको सांस्कृतिक हस्तक्षेपको विरोध गर्दा र आजै प्रधानमन्त्री ज्यूले छुट पाउनुभयो। भारतले यो देशको प्रधानमन्त्री बनाउँछ भन्दा उनले आजबाट आफू अपराधी भएको समेत टिप्पणी गरेका छन्। उनले लेखेका छन् जय देश जय होस्।
दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहको यो लेखाइप्रति र यो बुझाइप्रति तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता गृहमन्त्री नारायण काजी श्रेष्ठ काठमाडौँका मेयर बालेन्द्र शाह बालेन बीच डिनर मिटिङ भएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीच डिनर मिटिङ भएको हो। मन्त्री श्रेष्ठले सामाजिक सञ्जाल फेसबुकमा उनीहरूबीच भेटवार्ता भएको उल्लेख गरेका छन्। भेटमा जनताका मुद्दाहरूमा महत्त्वपूर्ण छलफल भएको उनले बताउँदै त्यस्तै छलफललाई निरन्तरता दिने तथा देश र जनताका पक्षमा मिलेर परिणाममुखी काम गर्ने आफूहरू बीचको सोच समान रहेको उनले लेखेका छन्। हिजो काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहसँग साथै खाना खाँदै देश र जनताका मुद्दाहरूमा महत्त्वपूर्ण छलफल भयो। उहाँको टिमका केही प्रभावशाली साथीहरू पनि सहभागी हुनुहुन्थ्यो। मन्त्री श्रेष्ठले लेखेका छन्, छलफललाई निरन्तरता दिने समझदारी बनेको छ। देश र जनताका पक्षमा मिलेर परिणाममुखी काम गर्ने हाम्रो समान सोच रहेको भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहसँग भेट भएको गृहमन्त्री नारायण काजी श्रेष्ठले खुलासा गरेका छन्। बालेनसँग देश र जनताका मुद्दाहरूमा मिलेर जाने एउटा महत्त्वपूर्ण समझदारी भएको समेत उनले बताएका हुन्। दर्शकबिन यसैबीच गृहमन्त्री नारायण काजी श्रेष्ठको बालेन्द्र शाहसँग डिनर मिटिङ गरेपछि माओवादी केन्द्रका नेताहरूले गुनासो पोखेका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहसँग डिनर मिटिङ गरेका छन्। सो भेटवार्ताबारे उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले नै सामाजिक सञ्जाल मार्फत जानकारी गराएका थिए। उनको सो भेटवार्तामा देश र जनताका मुद्दाहरूमा महत्त्वपूर्ण छलफल भएको उल्लेख गरेका छन् र आगामी दिनमा पनि छलफल निरन्तरता दिने समझदारी बनेको उनको भनाइरहेको थियो। दर्शकबिन तर माओवादी केन्द्रकै युवा नेता रामप्रसाद सापकोटा दीपशिखाले भने पार्टीभित्रै बालेन जस्ता युवाहरू रहेको भन्दै तिनलाई स्थापित गर्न सुझाव दिएका छन्। उनले नारायण काजी श्रेष्ठलाई बाबुरामलाई जस्तै आफू बाहेक माओवादी कोही होइन भन्ने नलागोस् भन्दै समेत चेतावनी दिएका छन्। उनले लेखेका छन्, राम्रो काम गरेर वाहवाही पाउनु भएको छ। डाक्टर बाबुराम भट्टराईलाई जस्तै आफू बाहेक माओवादी केही होइन भन्ने नलागोस्। पार्टी पनि सँगसँगै बनाउन लाग्नुहोस्। शुभकामना, बालेनहरू पार्टीभित्रै छन् उनले भनेका छन्। तिनलाई बालेनका रूपमा स्थापित गर्नुहोस्। बालेनसँग खाना खानु भएछ, खुसी लाग्यो। पार्टीभित्रका युवाहरूसँग बसेर कहिलेकाहीँ कालो चिया खानुहोस्, युवाहरू खुस हुन्छन् भन्दै उनले यस्तो जवाफ फर्काएका हुन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सदन चलाउनको लागि नेकपा माओवादी केन्द्रका नेता तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले राजीनामा दिनुपर्ने माग गरेका छन्। अवरुद्ध सदन खुलाउने बारे सिंहदरबारमा आइतबार भएको प्रमुख तीन दलका शीर्ष नेताहरू बीचको सहमति 1 घण्टा पनि नटिकेको अवस्था रहेको हो। आइतबार बिहान प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग गरेको छलफलमा नेकपा एमाले सांसदको अवरोध हटाउने र प्रधानमन्त्री प्रचण्डले आफ्नो अभिव्यक्तिबारे सदनमा स्पष्टीकरण दिने सहमति भएको थियो। सही सहमति अनुसार आइतबार 1 बजेका लागि बोलाइएको बैठक सभामुख देवराज घिमिरेले 3 बजेलाई सारेका थिए। तर सिंहदरबारमा करिब 2 घण्टा भएको 3 शीर्ष नेताहरूको भेटवार्ता र छलफलको सहमतिबाट आधा घण्टा नबित्दै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले युटर्न मोडेका छन्। दर्शक महानुभावहरू, यसैबीच सिंहदरबारमा सहमति गरेर निस्किएको आधा घण्टापछि केपी शर्मा ओलीले फोन गरेर भएन है भन्नुभएछ। भएन भनेपछि उहाँ सांसद अवरोध गर्ने नै देखियो। त्यसैले आइतबारको बैठक स्थगित भएको माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिएका छन्। तर नेकपा एमाले प्रमुख सचेतक पदम गिरीले प्रधानमन्त्री प्रचण्डकै आग्रहमा आइतबारको बैठक सोमबारलाई सारेको दावी गरेका छन्। हामी त सहमति अनुसार अगाडि बढ्न तयार थियौँ, तर प्रधानमन्त्रीले नै सोमबारसम्म बैठक स्थगित गर्नु भनेर सभामुखलाई भन्नुभएछ। प्रमुख सचेतक गिरीले भनेका छन्, स्रोतका अनुसार सिंहदरबारबाट सहमति गरेर निस्केको आधा घण्टामै अध्यक्ष ओलीले प्रधानमन्त्री प्रचण्डलाई फोन गरेका थिए। प्रधानमन्त्रीलाई फोन गरेर प्रधानमन्त्रीका सल्लाहकार गोविन्द आचार्यले जारी गरेको विज्ञप्ति र उपप्रधानमन्त्री तथा नारायण काजी श्रेष्ठले ट्विटरमा लेखेको विषयमा अड्को थापेको बुझिएको छ। प्रधानमन्त्रीको सचिवालयका एक सदस्यले यस्तो बताएका हुन्, नारायण काजी श्रेष्ठले राजीनामा दिएपछि मात्रै केपी शर्मा ओलीले सदन खोल्न दिने भन्ने हल्ला चलेको समेत बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरू के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू यसैबीच यता भने केपी शर्मा ओलीले आज पशुपतिनाथमा क्षमा याचनाको पूजा गर्ने भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले असार 25 गते अर्थात् आज पशुपतिनाथमा क्षमा याचना पूजा गर्ने भएका छन्। जलहरी परिक्रमा मुछिएपछि केपी शर्मा ओलीले पशुपतिनाथमा क्षमा पूजा गर्न लागेका हुन्। त्यसका लागि ओलीले पशुपति क्षेत्र विकास कोषमा जानकारी दिइसकेका छन्। केपी शर्मा ओली र उनकी पत्नी राधिका साक्य आज बिहानै 9 बजेपछि पशुपतिनाथमा पूजा गर्न आउने जानकारी आएको छ। पशुपति क्षेत्र विकास कोषका एक अधिकारीले भनेका छन्, पूजा भनिए पनि क्षमा पूजा नै गर्ने हो। स्रोतका अनुसार पशुपतिमा जलहरी परिक्रमा विवाद भएपछि ताम्रपत्र र गर्भगृहमा लेखिएको नाम हटाइएपछि केपी शर्मा ओलीले क्षमा पूजा गर्न लागेका हुन्। तर केपी शर्मा ओलीको सचिवालयले भने त्यसबारे आफूलाई कुनै जानकारी नभएको बताएका छन्। अध्यक्ष ओलीका प्रेस संयोजक रामशरण बजगाईले भने मलाई त थाहा छैन, मैले चाहिँ सुनेको छैन। उनले भने यसैबीच गर्भगृहको पूर्व उत्तरमा राखिएको ताम्रपत्र 1/2 फिटको मा तत्कालीन राष्ट्रपतिका सम्बन्धितको नाम रहेकोमा सो नाम हाल हटाइएको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले आज पशुपतिनाथमा क्षमा याचना पूजा गर्ने खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरोधको विश्व रेकर्ड कायम गर्न लागेको बताएका छन्। आइतबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सांसद अवरोधमा विश्व रेकर्ड कायम गर्न लागेको बताएका हुन्। उनले नेकपा एमाले नेपालको सन्दर्भमा सबैभन्दा धेरै संसद अवरोध गर्ने पार्टीको रूपमा स्थापित भइसकेको भन्दै ससाना कुरामा पनि सांसद अवरोध गरेर विश्व रेकर्ड कायम गर्न लागेको उनले बताएका छन्। विधायकी थलोलाई बहसको थलो बनाउनु पर्ने अवरोधको थलो बनाउने संस्कार बसेको छ। मलाई लाग्छ नेकपा एमाले त नेपालको सन्दर्भमा त सबैभन्दा धेरै सदन अवरोध गर्ने पार्टी भनेर स्थापित गरिँदैछ सधैँ। उनले भने मलाई लाग्छ विश्व रेकर्ड नै कायम गर्ला जस्तो छ। ससाना विषयमा पनि सदन अवरुद्ध गर्ने जुन संस्कार जस्तो बनाएको छ यसलाई अन्त्य गर्नुपर्छ। यो बहसको थलो हो। उनले भने उनले सांसद अवरोध गर्ने संस्कारको अन्त्य गर्ने नीति निर्माण र बहसको थलोको रूपमा स्थापित गराउनु जोड दिएका छन्। भ्रष्टाचार विरोधी अभियान निरन्तर जारी छ। भर्खरै पनि पूर्व मन्त्रीहरूलाई पक्राउपरी जारी भएको छ। यसैबीच स्वभावैले कमजोरीका प्राकृतिक आधारमा अपराधको प्रकृतिका आधारमा अपराधीहरूलाई दण्डित गर्ने कुरा अनुसन्धानको दायरामा ल्याउने कुरा सरकारले कुनै पनि हालतमा सम्झौता गर्दैन उनले बताएका छन्। यो सम्झौता गर्ने विषय नै होइन, मुलुक र जनतालाई केन्द्रमा राखेर सुशासन प्रदान गर्ने, समृद्धि र सामाजिक न्याय प्रदान गर्ने मूलभूत सरकारको उद्देश्य रहेको छ उनले बताएका छन्। सरकारको उद्देश्यसँग त कहीँ सम्झौता गरिँदैन। उनले अवरुद्ध सांसद खुलाउने नाममा सरकारले भ्रष्टाचार विरोधी अभियान रोक्ने कुराको सम्झौता नगर्ने समेत बताएका छन्। दर्शकबिन यसैबीच यता ललिता निवास जग्गा हिनामिना प्रकरणमा बहालवाला सचिव पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोलीले सञ्चार तथा सूचना प्राविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउतलाई हिजो आइतबार पक्राउ गरेको छ। यसअघि समरजङ कम्पनीका तत्कालीन प्रमुख लोकहरि घिमिरे र नापी सर्वेक्षणका ध्रुवप्रसाद अर्याललाई CIB ले हिजै काठमाडौँबाट नियन्त्रणमा लिएको थियो। राउतलाई काठमाडौँबाट विराटनगर जाने क्रममा केही बेर अगाडि त्रिभुवन विमानस्थलबाट पक्राउ गरेको प्रहरी सूत्रले जानकारी दिएको हो। यस प्रकरणमा मुछिएका उनीहरू विरुद्ध प्रहरीले यसअघि नै पक्राउ पर्ची लिइसकेको थियो। त्यसअघि हिजै पक्राउ परेका घिमिरेले समरजङ कम्पनीका प्रमुखको रूपमा रहेको बेला सरकारी जग्गा दाबी गर्नुपर्ने समयमा दाबी नगरेका कारण हिनामिनामा आफ्नो पनि संलग्नता रहेको प्रारम्भिक अनुसन्धानमा देखिएको प्रहरीले बताएको थियो। अर्याल भने नापी अधिकृतको रूपमा जग्गा नापजाँच संलग्न रहेको पाइएको छ। यस प्रकरणमा पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, व्यापारी मीनबहादुर गुरुङ लगायत 9 जनालाई प्रहरीले यस अगाडि नै पक्राउ गरी अनुसन्धान गरिरहेको हो। यो प्रकरणमा सार्वजनिक पद धारण गरेका झन्डै 150 भन्दा बढी पदाधिकारी र कर्मचारीहरू जोडिएका छन्। आजसम्म प्रहरीले यस प्रकरणमा मुछिएका 12 जनालाई समेत समातेको छ भने 3 जना अदालतको स्टे अर्डरका कारण छुटेको जानकारी प्राप्त भएको छ। यद्यपि उनीहरू पनि पक्राउ पर्ने जानकारी प्राप्त भएको हो।
दर्शक महानुभावहरू, यसैबीच यता मिटर ब्याजीहरूलाई कारबाही गर्ने कानुन पारित गर्न माग गर्दै मिटर ब्याज पीडितले काठमाडौँमा फेरि प्रदर्शन गरेका छन्। आइतबार काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म मिटर ब्याज पीडितले प्रदर्शन गरेका हुन्। मिटर ब्याज पीडितको समस्या समाधानका लागि सरकारले गएको वैशाख 20 गते ल्याएको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 सालको प्रतिस्थापन विधेयक निष्क्रिय भएको छ। संविधान अनुसार अध्यादेश जारी भएको 60 दिनभित्र सांसदबाट पारित नभई निष्क्रिय हुन्छ। कानुन निष्क्रिय भएसँगै मिटर ब्याज पीडितहरूले कानुन पारित हुनुपर्ने माग राख्दै प्रदर्शन गरेका छन्। मिटर ब्याज पीडित रेखा शाहले 3वटा पार्टी मिलेर मिटर ब्याज विरुद्धको कानुन पारित हुन नदिएको आरोप लगाएकी हुन्। उनले संसदमा मिटर ब्याज विरुद्धको कानुन पारित नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएकी हुन्। उनले नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मिलेर कानुनी पारित हुन नदिएको भन्दै गम्भीर आरोप लगाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने अध्यादेश निष्क्रिय भए पनि मिटर ब्याज पीडितलाई न्याय दिन्छौ भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याजीहरूको पीडितको बीचबाटै घोषणा गरेका छन्। दर्शकबिन, उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले अध्यादेश निष्क्रिय भए पनि मिटर ब्याज पीडितहरूलाई न्याय दिलाएरै छाड्ने आफूले घोषणा गरेका छन्। आइतबार नयाँ बानेश्वर स्थित मिटर ब्याज पीडित धरना स्थलमा पुगेर सम्बोधन गर्दै उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले यस्तो बताएका हुन्। उनले अध्यादेश निष्क्रिय भए पनि सांसदमा रहेको भन्दै आयोग मार्फत मिटर ब्याज पीडितहरूलाई न्याय दिने काम नरोकिने जिकिर गरेका छन्। उनले मिटर ब्याज विरुद्धको विधेयक सांसद रहेको भन्दै विधेयक पारित गर्ने प्रक्रिया अगाडि बढाइने समेत बताएका हुन्। यसैबीच सरकारले अध्यादेश आउनुभन्दा अगाडि आयोग बनाएर काम गरिरहेकाले ढुक्क हुन पीडितहरूलाई गृहमन्त्रीले आग्रह गरेका छन्। मिटर ब्याज पीडितको माग अनुसार नै समस्या समाधान गर्न आयोग बनाइएकाले आयोगको काम नरोकिने उनको नै रहेको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले हरेक जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा प्रहरी प्रमुख समेत भएर सरकारी वकिल र पीडितका प्रतिनिधि समेत भएको सहजीकरण समिति रहेको भन्दै समितिले काम जारी राख्ने बताएका छन्। उनले अध्यादेश अन्त्य हुने दिनमा नै कानुन बनाउने सरकारको तयारी भए पनि बन्न नसकेको उनले गुनासो गरेका छन्। दर्शकबिन, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजु देउबा राणाको नाम लिएको अडियो सन्देश शर्माको आवाजसँग मेल खाएपछि यति बेला राजनीतिक विरुद्ध र सामाजिक सञ्जालमा आरजु देउबा राणालाई पक्राउ गर्नुपर्ने निकै ठुलो माग उठेको छ। दर्शकबिन, नेपाली काङ्ग्रेसकी सांसद डाक्टर आरजु राणा देउबाको नाम लिएको अडियो नक्कली भुटानी शरणार्थी प्रकरणका ठगी प्रतिवादी सन्देश शर्माको आवाजसँग मेल खाएपछि यति बेला उनलाई निकै ठुलो त्रास भएको छ। आइतबार प्रहरी प्रधान कार्यालय नक्सालले विज्ञप्ति जारी गरी काङ्ग्रेस नेतृत्व देउबाको नाम जोडेर सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको अडियोमा ठगी तथा सङ्गठित अपराध कसुर मुद्दामा अनुसन्धानमा रहेको तुलसीपुर उपमहानगरपालिकाका 34 वर्षीय सन्देश शर्माको आवाजसँग मेल खाएको बताइएको छ। काङ्ग्रेस नेतृ आरजु देउबा राणाले नक्कली भुटानी शरणार्थी प्रकरणसँग ठगी प्रकरणमा पैसा लिएको भनेर आफ्नो नाम जोड्दै फेक अडियो सार्वजनिक भएको भन्दै छानबिन गरी दोषीलाई कारबाही गर्न माग गर्दै गत 27 वैशाखमा प्रहरीको साइबर ब्युरोमा निवेदन दिएकी थिइन्। अनुसन्धानका क्रममा उक्त अडियो शर्माको आवाजसँग मेल खाएको र अडियो सबैभन्दा पहिले टिकटकमा कसले हालेको भन्ने विवरण पत्ता नलागेको प्रहरीका प्रवक्ता डिआइजी कुवेटले बताएका छन्। उनका अनुसार टिकटकमा कसले सुरुमा राखेको भन्ने विषयमा टिकटक सिङ्गापुरलाई पत्रचार गरिए पनि थप विवरण प्राप्त भइ नसकेको कडायतले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता सदन 3 नेताको मात्र होइन, कुरा मिले चल्ने नमिल्ने नचल्ने भन्दै रवि लामिछानेले आक्रोश पोखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले प्रमुख 3 राजनीतिक दलहरूले सांसदमा सिन्डिकेट चलाउन खोजेको गम्भीर आरोप लगाएका छन्। आइतबार नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सांसदलाई काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका सांसदहरूले सिन्डिकेट चलाउन खोजेको बताएका छन्। उनले 3 राजनीतिक दलहरूका बीचमा सल्लाह मिल्दा सांसद चल्ने र नमिल्दा नचल्ने स्थिति देखिएको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। सदन 3 नेताको होइन, उनले भने सर्वभौम जनताले चुनेर पठाएका जनप्रतिनिधिले जनताका कैयौँ सवालमा कुराकानी गर्नै पर्दछ। उहाँको सल्लाह मिल्यो भने संसद चल्ने, नमिल्दाखेरि संसद नचल्ने उनले बताएका हुन्। संसदमा स्वतन्त्र रूपमा जितेर आउनु भएको माननीय ज्यूकोहरू पनि उत्तिकै भूमिका रहन्छ। सांसदलाई सांसद जस्तो बनाउनु पर्दछ।
छ। सरकार अथवा ठूला दलहरू बीचको भागमण्डाको विषय नै होइन। सांसद प्रमुख 3 दलले सांसदले आफ्नो सिन्डिकेट बनाउन खोजेको देखिएको रवि लामिछानेले बताएका छन्। यसैबीच उनले सबै मिलेर सांसदको मर्यादा गरिमालाई जोगाउनु पर्ने बताउँदै उनले सरसल्लाहमा मात्रै मुद्दाहरू संसदमा लिएर आउन आग्रह गरेका छन्। सभापति रवि लामिछानेले फरक प्रसङ्गमा आफूहरू मिटर ब्याज पीडितहरूको पक्षमा नरहेको प्रचार गरिएको भन्दै त्यसमा सत्यता नरहेको बताएका छन्। आफूहरू मिटर ब्याज पीडितका लागि आएको अध्यादेशको पक्षमै रहेको उल्लेख गर्दै उनले अन्तिम दिनमा संसदमा ल्याउनु नै सरकारको गल्ती भएको टिप्पणी गरेका छन्। उनले आफूहरू संसद सुचारू रूपमा चलोस् र प्रधानमन्त्रीले संसदबाट जवाब दिनुपर्ने पक्षमा रहेको स्पष्ट दिएका छन्। सभापति रवि लामिछानेले यसअघिको बैठकमा नेकपा एमालेका सांसदहरूले बोलेपछि सभामुखले आफूहरूलाई बोल्न नदिएर सबै प्रतिपक्षको आवाज नै त्यही हो भन्ने भाष्य निर्माण गरिएको बताएका छन्। उनले रासपाको आफ्नै अडान र मुद्दाहरू रहेको उल्लेख गर्दै त्यसमा आफूहरू अडिग रहेको समेत बताएका हुन्। दर्शकबिन यसैबीच अनुसारको समाचारतर्फ लागौँ। धादिङको गल्छीमा अनियन्त्रित ट्रक 4वटा गाडीसँग ठोकिँदा 2 जना गम्भीर घाइते भएका छन्। धादिङको गल्छीमा एउटा ट्रक अनियन्त्रित भई अन्य 4वटा गाडीसँग ठोकिँदा 2 जना घाइते भएका छन्। काठमाडौँबाट मलेखुका लागि छुटेको ना 6ख5208 नम्बरको ट्रक अनियन्त्रित भई विपरीत दिशातर्फबाट आउँदै गरेको ट्रक यात्रु बस र ग्यासको बुलेटलाई ठक्कर दिएको हो। दुर्घटनामा ठक्कर दिने क्रम ट्रकका चालक र अर्का 1 जना गम्भीर घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि काठमाडौँ स्थित ट्रमा सेन्टरमा पठाइएको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार राजमार्गमा एकतर्फी रूपमा सञ्चालन भइरहेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव यसैबीच यता धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक हिजो दोहोरो अङ्कले उकालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 28.38 अङ्कले उकालो लागेर 2077.76 मा पुगेको हो। ठुला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 6.35 अङ्कले उकालो लागेर 388.51 मा पुगेको छ। त्यस्तै कारोबार भएका कुल 13 उपसमूहको सेयर मूल्यमा नै उकालो लागेको छ। कुल 83,52,576 किता सेयर 3,04,25,43,961 मूल्यमा खरिद बिक्री भएका छन्। कारोबारका आधारमा हिमालयन लाइफ इन्सुरेन्स शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 18,60,72,000 कारोबार भएको बताइएको छ। शिवम सिमेन्ट 16,36,51,130 रुपियाँको कारोबार भएको छ। दर्शक महानुभावहरू अन्ततः नेप्सेमा दोहोरो अङ्कको वृद्धि भएको छ। 3 अर्बको कारोबार भएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता असंवैधानिक भन्दै मुद्दा परेको कोशी सरकारको मन्त्री बन्न नेकपा माओवादी केन्द्रमा मरिहत्ते र हामथाप लडामती चलेको छ। असंवैधानिक रूपमा गठन भएको भन्दै सर्वोच्च अदालतमा मुद्दा परेको कोशी प्रदेश सरकारमा मन्त्री बन्न नेकपा माओवादी केन्द्रका नेताहरू बीच भने हामथाप र मारामार भएको छ। गत असार 15 मा नेकपा एमालेबाट मुख्यमन्त्री बनेका हिक्मत बहादुर कार्कीले विश्वासको मत गुमाएपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको थियो। कोशी प्रदेश प्रमुख परशुराम कपाङ्गुले असार 17 गते आइतबार संविधानको धारा 168 को उपधारा 2 बमोजिम सरकार गठनका लागि दाबी पेश गर्न 5 दिनको समय दिएका थिए। प्रदेश प्रमुखले दिएको समयको अन्तिम दिन असार 21 गते नेपाली काङ्ग्रेस प्रदेश संसदीय दलका नेता उद्धव थापाले बहुमत पुर्याउने दाबी पेश गरेका थिए। थापाका लागि नेपाली काङ्ग्रेसका 29, नेकपा माओवादी केन्द्रका 12, नेकपा एकीकृत समाजवादी पार्टीका 4, जनता समाजवादी पार्टी जसपाका 1 तथा सभामुख बाबुराम गौतमको पनि समर्थन रहने गरी दाबी पेश भएको थियो। सरकार गठनका लागि तटस्थ रहनुपर्ने सभामुखले पनि समर्थन गरेको भन्दै हस्ताक्षर गरेर संविधान विपरीत काम गरेको आरोप लगाउँदै नेकपा एमालेले विरोध गरेको थियो। सभामुखको हस्ताक्षर भएको भन्दै सरकार गठन नै असंवैधानिक रहेको भन्दै नेकपा एमालेका संसदीय दलका नेता हिक्मत बहादुर कार्कीले सर्वोच्च अदालतमा शुक्रबार रिट निवेदन दिएका थिए। उक्त रिट निवेदनको आइतबारका लागि पेशी तोकिए पनि न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासमा समय अभाव भएको भन्दै 10 नम्बरमा रहेको मुद्दा हेर्न नभइनेमा राखिएको छ। यसरी आयु निश्चित नभएको सरकारको मन्त्री बन्नका लागि नेकपा माओवादी केन्द्रमा भने हामथाप र लडामती चलिरहेको छ। माओवादीभित्र मन्त्रीका आकाङ्क्षी धेरै हुँदा मुख्यमन्त्री उद्धव थापाले शपथ लिने क्रममा पनि काङ्ग्रेस र नेकपा एकीकृत समाजवादी पार्टीका एक जनालाई बिना विभागीय मन्त्री नियुक्त गर्दै शपथ ग्रहण गराएको जानकारी प्राप्त भएको छ। विवाद र आन्तरिक किचलोका कारण माओवादीले मन्त्रीहरूको नाम नै सिफारिस गर्न सकेनन्। कोशी प्रदेश सभा
सभामुख सहित माओवादी केन्द्रका 13 जना सांसद छन्। माओवादीकै प्रदेश सभा सदस्यले पनि सरकार संवैधानिक नभएको भन्दै विरोध गरेको थियो। दर्शकबिन यसैबीच यता नेपाल, भारत र पाकिस्तानमा बाढीले विटन्न मचाएको छ। पाकिस्तानमा क्रिकेट खेलिरहेका 8 जना बच्चाहरूलाई पहिरोले भगाएको छ भने 30 वर्ष यताकै भयानक वर्षा भएको खबर प्राप्त भएको छ। यता भारतका विभिन्न राज्यमा मुसलधारे वर्षा परेको छ। 700 भन्दा बढी सडक खण्डहरू हिमाचल प्रदेशमा सबैभन्दा प्रभावित भएको समेत जानकारी प्राप्त भएको छ। भारतका विभिन्न राज्यमा भइरहेको मुसलधारे वर्षाले ठूलो जनधनको क्षति गरेको छ। वर्षाले 700 वटा भन्दा धेरै सडक अवरुद्ध गराएको छ भने हिमाचल प्रदेशमा पहिरो र बाढीका कारण हिजो आइतबार 5 जनाको ज्यान मात्रै गएको छ। बाढीले सिमला, मन्साली, कुल्लु, किन्नौर र चम्बाका दर्जनौं पसल र गाडी भगाएको भिडियो सार्वजनिक भएको छ। बाढीले सार्वजनिक राजमार्गको समेत सम्पर्क टुटेको बताइएको छ। केही व्यक्तिहरूले आफ्नो जीवनकालमा यति ठूलो वर्षा र बाढी कहिल्यै नदेखेको बताएका छन्। प्रशासनले 2 दिन विद्यालय र कलेज बन्द गर्न आदेश समेत दिएको छ भने यस्तै पर्यटक तथा स्थानीय बासिन्दाहरूलाई यात्रा नगर्न र नदी नजिक नजान अपिल समेत गरेको छ। मौसम विभागले हिमाचल प्रदेशका 12 मध्ये 10 वटा जिल्लामा रोड अलर्ट जारी गरेको छ। धेरै ठाउँमा 24 घण्टामा 204 मिलिमिटर भन्दा धेरै वर्षा हुने अनुमान गरिएको छ। हिजो शनिबार मात्रै भारतको राजधानी नयाँ दिल्लीमा 20 वर्ष यताकै ठूलो वर्षा भएको थियो भने हिजो बिहान बेलुकासम्म भएको वर्षाले 20 वर्ष पुरानो रेकर्ड तोडेको BBC हिन्दीले जानकारी दिएको हो। यसैबीच भारतको केही राज्यमा अबको 3-4 दिन मुसलधारे वर्षा पर्ने समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता नेपालमा पनि बाढी र पहिरोले निकै ठूलो विटन्न मचाएको छ। दर्शकबिन यसैबीच प्रधानमन्त्रीको अभिव्यक्ति र नेकपा एमाले राजीनामा माग्न दुवै गलत भएको नेपाली कांग्रेसका सांसदहरूले बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्रीको अभिव्यक्ति र नेकपा एमाले प्रधानमन्त्रीको राजीनामा माग्न दुवै गलत भएको बताएका हुन्। आइतबार संघीय सांसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री शर्माले प्रधानमन्त्री दाहालले सरदार प्रीतम सिंहसँग सम्बन्धित अभिव्यक्ति दिएर कमजोरी गर्नुभएको बताएका हुन्। उनले प्रधानमन्त्रीले सांसदहरू र नागरिकको आत्मसम्मानमा असर पुर्याउने गरी बोल्न नमिल्ने बताएका हुन्। त्यस्तै प्रतिपक्ष नेकपा एमाले पनि प्रधानमन्त्रीको राजीनामा माग्नु बेठिक भएको बताएका हुन्। उनले स्थिर सरकारको परिकल्पना गरेर 5-5 महिनामा राजीनामा माग्नु गलत भएको बताएका हुन्। महामन्त्री शर्माले हरेक घटनामा प्रधानमन्त्रीले राजीनामा दिने हो भने कोरोना महामारीको समयमा स्वास्थ्य सामग्रीमा भ्रष्टाचार हुँदा र सांसद विघटन गर्दा नै राजीनामा आउनुपर्ने भनी विगतको स्मरण गराएका हुन्। उनले भने बोल्ने अधिकार प्राप्त छ भन्दैमा सांसदहरूको र नागरिकको पनि आत्मसम्मानलाई असर पुर्याउने गरी प्रधानमन्त्रीले त के सांसदले पनि बोल्न मिल्दैन। उनले भने प्रधानमन्त्रीले अभिव्यक्ति दिएपछि दिँदैदेखि नै कमजोरी भएकै हो। सार्वजनिक रूपमा प्रतिपक्षीय दलले किन हामी सत्तारूढ दल पार्टीकै कयौं सांसदले पनि प्रधानमन्त्रीबाट गल्ती भएको भनिरहेका हौं। उनले भने बोल्न एक्का पुर्याउने कुरामा जसरी पनि प्रधानमन्त्रीबाट भएन उनले बताएका छन्। त्यसरी नै माग्ने अधिकार छ भन्दैमा 5-5 महिनामा प्रधानमन्त्री बदल्न मिल्ने गरी राजीनामा माग्ने काम पनि नेकपा एमालेबाट बेठिक भएको समेत बताएका छन्। हामी त अपेक्षा के गर्छौं भने हरेक कमजोरीहरूलाई सुधार गर्दै कुनै पनि सरकारले 5 वर्षसम्म काम गर्न सक्ने अवस्थाको परिकल्पना गर्ने हो त। उनले भने 5 वर्षसम्म प्रधानमन्त्री बन्नु भएन भन्ने 5 महिनामा राजीनामा माग्दाखेरि त्यस्तै जटिलता आउने उनले बताएका छन्। दर्शक महानुभावहरू, नेताहरूको चटकबारे तपाईहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिनुहोला।